साथीहरु नमस्कार। यहाँहरुलाई मेरो च्यानल प्र्याक्टिसमा हार्दिक स्वागत छ। आज म यस भिडियोमा पासपोर्ट साइज फोटो कसरी बनाउने भन्ने बारेमा केही जानेका कुरा सिकाउन गइरहेको छु। सुरु गरौँ आजको भिडियो। तर सुरु गर्नुभन्दा पहिले तपाईहरुले मेरो च्यानललाई लाइक, सब्स्क्राइब तथा बेल आइकनमा थिचेर पछि आउने भिडियोको लागि यहाँहरुलाई जानकारी पाउनुहुनेछ। तपाईहरुलाई आज म फोटोशपमा पासपोर्ट साइजको फोटो कसरी बनाउने भन्ने बारेमा सिकाइरहेको छु। सर्वप्रथम यहाँहरुले फोटोशप ओपन गर्नु होला। फोटोशप ओपन गरी तपाईहरु फाइल ओपन गर्नुहोस्। मैले अलरेडी यहाँबाट फोटो ल्याइसकेको छु। यसलाई क्यान्सल गरेर अर्को फोटो तपाईहरुलाई देखाउन गइरहेको छु। फाइल ओपन गर्नुहोस्। न्यू तपाईलाई कुनै एउटा फोटो राख्नु होला। जस्तै तपाईलाई एउटा फोटो ओपन गरौँ। यो फोटोलाई पासपोर्ट साइज बनाउनलाई तपाईलाई क्रप टुल छ। क्रप टुलको माथि डब्लु मा 28 mm राख्नुस् र हाइटमा 33 mm राख्नु। रेजुलेसन 300 राख्नु होला। त्यसै तपाईले क्रप गर्नुस्। कति लिने तपाईले सबै यति लिनु पर्यो भने यति लिनु पर्यो। त्यसै तपाईले यहाँ इन्टर गर्नुस् अथवा क्लिक गर्नुस्। अब यसलाई तपाईले जुम गरेर कन्ट्रोल एम गर्नुस्। कन्ट्रोल एम गरेर उज्यालो बनाउनुस्। हाइट यसलाई अलिकति लाइट दिनु होला। त्यसपछि ओके गर्नु। त्यसपछि एल कन्ट्रोल एल थिच्नु होला। त्यसपछि कन्ट्रोल हल्का तपाईले 0 मा राख्नु होला। त्यसपछि तपाईहरुलाई ब्याकग्राउन्ड चेन्ज कसरी गर्ने। अब पासपोर्ट साइजमा सेतो अथवा रातो अथवा नीलो चाहिन्छ। तपाईँ यहाँ छ तपाईको यहाँ अब्जेक्ट सेलेक्सन टुल भन्ने क्लिक गर्नुस्। त्यसपछि यहाँ ड्र गर्नुस्। माउसले थिचेर ड्र गर्नुस्। त्यसपछि यसले आफै वेट गर्नुस्। अब यसले आफै तपाईको सेलेक्ट गरिसक्यो आफूलाई चाहिने। अब तपाईले नयाँ फाइल खोल्नुस्। कन्ट्रोल एन गर्नुस्। यहाँ पनि mm राख्नुस् मिलिमिटर। त्यसमा 28 राख्नुस्। यहाँ 33 राख्नुस्। पिक्सल लिन्चमा 300 होस्। अरु केही गर्नु पर्दैन। नगर्नुमा क्रिएट गर्नुस्। क्रिएट गर्नुस्। त्यसपछि तपाई अब यो आइको फोटो यहाँ छ। यसलाई हामी कन्ट्रोल अथवा भी थिच्नुस्। कीबोर्डमा भी थिचेर सरक्क लगेर यो फाइलमा राख्नु। यसलाई यहाँ तानेर यसलाई भी थिचेर ड्र गरेर यहाँ ल्याउनुस्। ल यसरी तपाईको माथि राख्नु होला। अब यसलाई तपाईले लेयरमा ब्याकग्राउन्ड लेयरमा डबल क्लिक गर्नुस्। ओके गर्नु होला। त्यसपछि कन्ट्रोल ई गर्नुस्। मर्ज गर्नुस्। दुईटै यहाँ थिचेर फर्स्ट लेयरमा क्लिक गरेर यसलाई कन्ट्रोल ई गर्नुस्। मर्ज हुन्छ एउटैमा। त्यसपछि तपाईले यसलाई फोटोलाई छेउछेउमा थोरै कालो अथवा निलो बोर्डर दिनु पर्यो भने त्यसलाई यहाँ एफेक्स भन्ने छ। एफेक्स तल यहाँ एफेक्स क्लिक गर्नु होला। त्यसपछि स्टप क्लिक गर्नुस्। यहाँ तपाईँ 2 अथवा 3 अथवा 1 गरी दिनुहुन्छ। म चाहिँ 2 दिन्छु। 2 दिनु होला। ब्याकग्राउन्ड कलर चाहिँ कालै हुन्छ। कालै ओके गरौँ। अब फेरि तपाईहरुलाई 6 वटा 12 वटा फोटो चाहिने हो प्रिन्ट गर्न। त्यो कन्ट्रोल एन गर्नुस्। त्यसपछि तपाईँ यहाँ 4 इन्च गर्नुस्। इन्चमा राख्नुस्। 4 इन्च गर्नुस्।
तल हाइटमा 6 गर्नु होला। यो 300 अरु केही नगर्नुस्। यो कलर मोड पनि आरजीबी नै मोड राख्नु होला। अरु केही न ओके हिट गर्नुस्। त्यसलाई माथि यसो ड्र गरेर छेउमा ल्याउनुस्। नयाँ त्यसरी तपाईको यो फोटोलाई कन्ट्रोल भी फेरि थिच्नुस्। कन्ट्रोल भी थिचेर फेरि यसलाई ड्र गरेर ल्याउनुस्। अब यहाँ एउटा त्यसरी कन्ट्रोल प्लस अल्ट थिचेर यसलाई ड्र तान्नुस्। न थिचिराखेर यसरी थिच्नुस्। फेरि यसलाई थिच्नुस्। यसरी मिलाउनुस् हैन। त्यसपछि यसलाई कन्ट्रोल ई गर्नुस्। तीनटै मर्ज भयो। अब फेरि कन्ट्रोल प्लस अल्ट थिचेर तल अर्को गर्नुस्। 6 वटा भयो। फेरि कन्ट्रोल प्लस अल्ट थिचेर यहाँ मिलाउनुस्। फेरि कन्ट्रोल प्लस अल्ट थिचेर त्यसरी गर्नु होला। त्यसपछि फाइल सेभ गरौँ। सेभ गरौँ। तल यहाँ फाइल टाइप्स भनेकोमा चाहिँ जेपीजी गर्नु होला। जेपीजी फाइलको नाम दिनु होला। जस्तै बिआइएनओडी विनोद। म डेस्कटपमा राख्दैछु अहिले। सेभ गरौँ। ओके गरौँ। यसलाई फाइल लार्ज फाइलमा म्याक्सिमम 12 मा हालेको क्वालिटी चाहिँ 12 नै हुनुपर्यो म्याक्सिमम। ओके गर्नु। सेभ भयो। अब हामी हेरौँ डेस्कटपमा हामीले गरेको फोटो अहिले सेभ कहाँ यहाँ विनोद भन्ने छ। अब यसले तपाईँलाई प्रिन्ट गरेर ल्याबमा गएर प्रिन्ट गर्नुहोस्। र तपाईँको प्रिन्टर छ भने फोटो प्रिन्ट गर्ने ठाउँ छ भने आफ्नै सानो प्रिन्टर छ भने तपाईँ त्यहाँ पनि प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसरी तपाईँको आएको तयार भयो।